नमस्कार साथीहरु, हामीले हाम्रा व्यवहारमा प्रयोग गरेका त्यस्ता थुप्रै नेपाली भाषाका शब्दहरू छन् जसको हामीले अर्थ बुझेकै छैनौँ। कहिलेकाहीँ चाहिँ नबुझिकन पनि सही प्रयोग भइरहेका छन्, कहिलेकाहीँ चाहिँ नबुझेकै कारण गलत प्रयोग पनि भइरहेका छन्, र कहिलेकाहीँ चाहिँ अर्थलाई ख्याल नगर्दा नगर्दै त्यो शब्दले अर्कै स्वरूप धारण गरेको पनि त्यस्तो खालको उदाहरणहरू छन्। र आज म त्यस्ता केही नेपाली शब्दहरूको बारेमा तपाईँलाई बताउँछु। पहिलो, कर्णधार। विद्यार्थीहरू देशका कर्णधार हुन् भनिन्छ नि, भोलिका कर्णधार। विद्यार्थीहरू भोलिका कर्णधार हुन् देशका भनिन्छ, युवाहरू कर्णधार हुन् यताउति भनिन्छ। कर्णधार शब्द सुन्न साथ कर्ण भनेको कान, धार त्यस्तो खालको केही दिमागमा आउन सक्छ, तर कर्णधार भनेको के हो त भन्दाखेरि, कर्णधार शब्दको अर्थ हो कर्णधारस्तु नाविकः, नाविक अर्थात् जसले नौका चलाउने, डुङ्गा चलाउने काम गर्छ। नेपालीमा हामीले जसलाई माझी भन्छौँ, के अरे होइन, जसले डुङ्गा चलाउने काम गर्छन् माझी, उसलाई चाहिँ कर्णधार भनिएको हो। विद्यार्थीहरू भविष्यका कर्णधार हुन् भन्नुको मतलब, भोलि बिहान देशलाई डुब्न नदिने, उतार्ने अथवा पार लगाउने व्यक्ति नै हुन् भन्न खोजेको हो। कर्णधार भनेको त्यो हो। यसरी कर्णधार शब्दको अर्थ के रहेछ, नौका चलाउने, डुङ्गा चलाउने मान्छे। कर्णधार भन्नेको चाहिँ सबैले विद्यार्थीको, विद्यार्थी जीवनको महत्त्व भनेर केही लेख्नु पऱ्यो भने विद्यार्थी भनेको भविष्यका कर्णधार हुन् यताउति लेखिहाल्छौँ क्या हामीले, तर कर्णधार भनेको हामीले ध्यान चाहिँ दिएको छैनौँ, त्यो पनि ध्यान दिनुपर्ने कुरा रहेछ। ठिक छ, अगाडि जाउँ। दोस्रो शब्द छ अतिथि। अतिथि शब्दलाई विचार गऱ्यो भने दुईवटा कुरा छन्, अस तिथि छ। तिथि भनेको मिति हो, हामीले एक प्रकारले बुझौँ होइन, जो चाहिँ तिथि नतोकिकन आउँछ हाम्रा घरमा, अपरझट आकस्मिक रूपमा तिथि नबताइकन अर्थात् समय नतोकिकन यो दिन आउँछु भन्ने थाहा नदिइकन जो आउँछ त्यो चाहिँ अतिथि हो। तर हामी कहाँ चाहिँ फोन गरेर तपाईँ आउनुहुन्छ कि आउनुहुन्न भन्दा म आउँछु, त्यसो भए ठिक छ भनेर फेरि यहाँबाट चिठी पठाएर, सुपारी पठाएर, कसो कसो गरेर मान्छे पठाएर लिन लिएर आएर मञ्चमा राखिसकेपछि पनि आजका कार्यक्रमका प्रमुख अतिथि भन्ने चलन छ। बिस्तारै बिस्तारै अतिथि शब्दको अर्थ नै पाहुना, जसरी आए पनि पाहुनालाई अतिथि भन्न थालेको देखिन्छ हामी कहाँ, तर अतिथि शब्दको अर्थ बुझ्ने हो भने शब्दको अर्थ चाहिँ जो तिथि नतोकिकन आउँछ त्यो अतिथि हो। ठिक छ, तेस्रो शब्दतिर जाउँ। हामीले साभार भन्ने शब्दलाई खुब प्रयोग गरेका छौँ। साभार, साभार भनेको यसो विचार गर्दाखेरि आभारले सहित साभार हो क्या। हामीले सानसानामा के लेख्थ्यौँ भने, फलानो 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 किताबबाट साभार गरिएको हो, यस कि पङ्क्तिका रचयिता फलाना फलाना कवि हुनुहुन्छ भनेर सन्दर्भ प्रसङ्गसहितको व्याख्या गर्दाखेरि नेपालीमा पनि हामीले के गर्थ्यौँ भन्दाखेरि साभार गरिएको हो अरे के। साभार भनेको के, आभार सहित भनेको धन्यवाद सहित गरिएको, के गरिएको त नि, धन्यवाद सहित गरिएको, के गरिएको भन्दा उद्धृत गरिएको हो, साभार ल्याइएको हो भन्नुपर्छ नि त, साभार उद्धृत गरिएको हो। हामी कहाँ चाहिँ के हो भने साभार र उद्धृत चाहिँ सँगसँगै सँगसँगै प्रयोग भएकाले हामीलाई के लाग्न थाल्यो भने साभार नै उद्धृत होइन, साभार भनेको आभार सहित। तर हामी कहाँ प्रयोगै अब त्यस्तो हुन थालिसकेको, फलानोबाट साभार, तर त्यो साभार लेखेको फेरि गल्ती होइन, किनभने जस्तो फलानो किताबबाट भनेपछि त त्यहाँबाट त ल्याइएको भन्ने स्वतः बुझियो नि त, त्यति मात्र लेखियो भने त। त्यसैले फलानो किताबबाट साभार मतलब यो लियो चाहिँ सारिएको फलानो किताबबाट हो, र आभार पनि उहाँलाई आभार प्रकट गर्दै ल्याइएको भन्ने अर्थमा फलानो किताबबाट साभार मात्रै भन्दाखेरि चाहिँ बिग्रिएन, तर फलानो किताबबाट साभार गरिएको हो भन्न चाहिँ मिल्दैन कि वास्तवमा शब्दको अर्थ हेर्ने हो भने। अब हिजो आज त हामीले साभार भनेकै उद्धृत गर्नु सार्नु भन्ने अर्थ लगायौँ, शब्दकोशहरूले पनि साभार भनेकै सार्नु पनि अर्थ हो भन्न लेख्न थाले, तर साभार शब्दको अर्थ चाहिँ आभार सहित। तपाईँलाई म साभार गुलाबको फुल दिन चाहन्छु हुन पनि, त्यो पनि वाक्य ठिक छ। त्यसैले अब साभार भनेको चाहिँ के रहेछ त भन्दाखेरि आभार सहित, आभारले युक्त। अब अर्को शब्द विचार गरौँ, सुचारु। चारु शब्दको अर्थ मिठो, राम्रो। सुचारु भनेको साह्रै राम्रो, साह्रै मिठो।
महाकवि देवकोटाको त चारु भन्ने कवितै छ हैन, चारु धेरैको नाम पनि हुन्छ। सुचारु भनेको साह्रै राम्रो, साह्रै राम्रो, साह्रै मिठो भनेको। हिजो आज के छ त भन्दाखेरि विद्यालय फलानु दिनबाट सुचारु हुनेछ। आजसम्म चाहिँ राम्रो मात्र थियो, त्यो दिनबाट चाहिँ धेरै राम्रो हुनेछ भन्ने अर्थमा त्यो प्रयोग गरेको होइन कि, हामीले चाहिँ चालु, राम्रोसँग चालु, सुचालु भन्ने अर्थमा चाहिँ हामीले चाहिँ बरु सुचारु प्रयोग गरेको जस्तो देखिन्छ। चालु र चारु एउटै चिज होइन, बरु के भन्न सकिन्छ भने सुचारु रूपमा सुरु हुनेछ भन्नुपर्ने हो। तर हामीले के भन्छौँ, सुचारु हुनेछ। के अर्थमा प्रयोग गर्यो भन्दा आरम्भ अथवा चालु हुनु अथवा सुरु हुनु लाग्नु मतलब कन्टिन्युटी हुनुमालाई पनि हामीले सुचारु भन्ने शब्द दियौँ। तर त्यो नबुझिकन दिइएको कुरा हो। त्यसैले सुचारु भनेको धेरै राम्रो, राम्रोसँग भन्ने अर्थमा प्रयोग हुन्छ। तर यसको अर्थ चालु अथवा गतिशील निरन्तर भन्ने खालको अर्थ चाहिँ यसको शब्दले दिँदैन। अब हिजो आज हामीले प्रयोग गरेका अनुसार शब्दकोशमा लेखियो पनि होला, ती अलग कुरा छन्। र मैले केही शब्दहरू तपाईँलाई उदाहरणका लागि बताएँ, र अधिक जिज्ञासा यहाँहरूमा भएमा केही नयाँ शब्दहरू लिएर म फेरि पनि आउनेछु। नेपाली भाषामा बोलिने र अर्थ ख्याल नगरिएका शब्दहरूको यो श्रृङ्खला आजका लागि यति नै। धन्यवाद।